Welcome back, learners. Today I'm gonna teach you the most important structure that we use in spoken English in our daily lives. This will help you improve your English, your spoken fluency, and your communication skills, making you sound more like a native speaker. If you are new to this channel, subscribe and hit the bell icon so you can stay connected with us and start your journey of speaking English with us. Without further delay, let's get started. हामी अब पहिलो लेसन तथा पहिलो स्ट्रक्चर तर्फ लागौं। जस्तै हामी डेली लाइफमा भन्छौं नि, त्यसले नभनिकन गर्दैन, त्यो नभनिकन आउँदैन, रामले नभनिकन खाँदैन। यस्तो वाक्यहरूलाई चाहिँ हामीले कसरी इंग्लिशमा भन्ने भन्दाखेरि यसको लागि स्ट्रक्चर हेरौं। यसको स्ट्रक्चर रहेको छ सेन्टेन्स प्लस विदाउट टेलिङ। अब यसको एक्जाम्पलहरू हेरौं अनि त्यहाँबाट हामी प्रश्न रहौं है त। जस्तै यसको पहिलो एक्जाम्पल रहेको छ यु वन्ट गो विदाउट टेलिङ। यु वन्ट गो विदाउट टेलिङ। यो वन्ट छ नि, यो विल नट को नेगेटिभ फर्म हो है। ऊ नभनिकन जाँदैन, ऊ नभनिकन जाँदैन। त्यसैगरी अब हामी यहाँ चाहिँ यो बुझौं कि यहाँनिर हेर्नुस् त, मैले यहाँ दुईटा सेन्टेन्स दिएको छु तपाईहरुलाई। ऊ नभनिकन जाँदैन, यसमा पनि ऊ नभनिकन जाँदैन छ, अर्कोमा पनि ऊ नभनिकन जाँदैन छ। अब यो दुईटा बीच भिन्नता के छ त, यो पनि हेरौँ है त। अब यहाँनिर हेर्नुस् तपाईहरु हैन, म तपाईहरुलाई यो सेन्टेन्सको दुईटा अवस्था देखाउँछु है त। चित्रको माध्यमद्वारा तपाईहरुलाई दुईटा अवस्था देखाउँछु र ऊ नभनिकन जाँदैन भन्नेको चाहिँ कस्तो ठाउँमा दुईटा अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ यो चित्रमा यो मान्छे छ, यो मान्छे ऊ नभनिकन जाँदैन, मतलब चाहिँ यो व्यक्तिले यो यिनीहरू व्यक्तिहरू छ नि, यिनीहरू व्यक्तिहरू जो कोहीलाई पनि अथवा सबैलाई एकैसाथ अथवा यो यहाँ भएको व्यक्तिहरू मध्ये एउटालाई नभनिकन ऊ जाँदैन क्या। मतलब चाहिँ यो व्यक्ति चाहिँ यिनीहरूलाई नभनिकन जाँदैन है। यो एउटा सिचुएसन भयो भने अर्को अवस्था हेर्नुस्, ऊ नभनिकन जाँदैनको अर्को अवस्था हेर्नुस्। यो व्यक्तिलाई यी व्यक्तिहरू मध्ये कसैले पनि यसलाई नभनेसम्म यो डेक हल्लिनेवाला छैन, यो ठाउँबाट जानेवाला छैन। अघिको सिचुएसनमा के थियो भन्दाखेरि यो व्यक्तिले यो व्यक्तिहरूलाई नभनिकन जाँदैन भन्ने अवस्था हैन। अनि अर्को अवस्थामा भनेको यो व्यक्ति चाहिँ यहाँ बसिरहेको व्यक्ति, यो चाहिँ यी व्यक्तिहरूले, यो व्यक्तिहरू मध्ये कुनै एकले अथवा यी सबैले पनि यसलाई नभनिकन यो डेक हल्लिदैन, यहाँबाट जाँदैन भन्ने अवस्था बुझाउँछ क्या। अब यसलाई हामीले यसरी लेख्न सक्छौँ। यहाँ हेर्नुस्, यु वन्ट गो विदाउट टेलिङ। यु वन्ट गो विदाउट टेलिङ मा चाहिँ यो व्यक्ति हैन यिनीहरूलाई नभनिकन, यी व्यक्तिहरूलाई नभनिकन जाँदैन भन्ने अवस्था बुझिन्छ भने अर्कोमा छ यु वन्ट गो विदाउट बिइङ टोल्ड। यु वन्ट गो विदाउट बिइङ टोल्ड मतलब चाहिँ यो व्यक्तिलाई चाहिँ यी व्यक्तिहरूले नभनेसम्म जाँदैन भन्ने अर्थ बुझाउँछ है। यसरी तपाईहरुले बुझ्नुस् है त। यो सेन्टेन्स चाहिँ एक्टिभ भयो हैन, यो चाहिँ प्यासिभ भयो क्या। अब यो सेन्टेन्समा चाहिँ यो व्यक्तिले यिनीहरूलाई भन्ने भयो हैन, अनि यो सेन्टेन्समा चाहिँ यो व्यक्तिहरूले चाहिँ यसलाई भन्ने भयो। यसरी बुझ्नुपर्छ है। एक्टिभ तथा प्यासिभ भोइस पढ्दाखेरि हामीले चाहिँ त्यसमा छर्लङ्ग हुन्छौँ है। यो चाहिँ मैले तपाईहरुलाई जानकारीको लागि देखाएको हुँ हैन। अब यसको चाहिँ विदाउट बिइङ टोल्ड छ नि, यो चाहिँ म तपाईहरुलाई स्ट्रक्चर नम्बर 2 मा पढाउँछु है त। अहिले चाहिँ हामी यो विदाउट टेलिङ मात्र हेरौँ, अनि अर्को चाहिँ म स्ट्रक्चर नम्बर 2 मा पढाउँछु है त। मैले तपाईहरुलाई बुझाउनको लागि चाहिँ एउटा अवस्था क्रिएट गरेर देखाएको हो है त। यसरी बुझ्नुस् तपाईहरु। त्यसैगरी अब हामी अर्को एक्जाम्पल हेरौँ है त। यहाँ छ हरि डजन्ट डु एनिथिङ विदाउट टेलिङ। हरि डजन्ट डु एनिथिङ विदाउट टेलिङ। हरिले नभनिकन केही गर्दैन। मतलब चाहिँ अब हरिले कसलाई चाहिँ नभनिकन केही पनि गर्दैन। जस्तै यहाँ हामी अब्जेक्ट पनि राख्न सक्छौँ है। जस्तै कि हरि डजन्ट डु एनिथिङ विदाउट टेलिङ अस हैन, विदाउट टेलिङ मी, विदाउट टेलिङ देम। अब हरिले चाहिँ उनीहरूलाई नभनिकन, मलाई नभनिकन, हामीलाई नभनिकन चाहिँ केही नै गर्दैन भन्न खोजिएको हो क्या। यहाँ चाहिँ मैले अब्जेक्ट राखेको छैन है। यसरी पनि हामीले प्रयोग गर्न सक्छौँ। अब अब्जेक्ट राखियो भने चाहिँ प्रश्न नै भइन्छ कसलाई भनिएको भनेर हैन। यसरी चाहिँ हामीले अब्जेक्ट राखेर अथवा अब्जेक्ट नराखिकन पनि हामीले यसरी चाहिँ यो विदाउट टेलिङको प्रयोग गर्न सक्छौँ है त। त्यसैगरी अर्को एक्जाम्पल रहेको छ ही कम्प्लिटेड द प्रोजेक्ट पर्फेक्टली विदाउट टेलिङ। ही कम्प्लिटेड द प्रोजेक्ट पर्फेक्टली विदाउट टेलिङ। उसले कसैलाई नभनिकन यो प्रोजेक्ट राम्ररी पुरा गर्यो। उसले कसैलाई नभनिकन यो प्रोजेक्ट राम्ररी पुरा गर्यो। मतलब चाहिँ अब यहाँ विदाउट टेलिङ समवान हैन, विदाउट टेलिङ एनीवान राख्दा पनि हुन्छ है, नराख्दा पनि हुन्छ है। मतलब चाहिँ उसले कसैलाई पनि नभनिकन त्यो प्रोजेक्ट ऊ आफैले राम्ररी सक्यो भन्न खोजेको क्या है। यसरी बुझ्नुहोस् है।
त्यसैगरी अर्को सेन्टेन्स रहेको छ he has eaten all the food without telling anyone. He has eaten all the food without telling anyone. उसले कसैलाई नभनिकन सबै खाना खायो. उसले कसैलाई नभनिकन सबै खाना खायो. मतलब चाहिँ ही भन्ने व्यक्तिले चाहिँ अरू कसैलाई पनि नभनिकन सम्पूर्ण खाना उसले मात्र खायो भन्न खोजिएको है. यसरी चाहिँ तपाईले विदाउट टेलिङ राखेर एक्टिभ खालको एक्टिभ भोइस हुन्छ नि त्यो खालको चाहिँ अब अर्थ आउने खालको चाहिँ सेन्टेन्सहरु तपाईले बनाउन सक्नुहुन्छ यो विदाउट टेलिङ राखेर. अब म तपाईहरुलाई चाहिँ अब अर्को स्ट्रक्चर नम्बर 2 मा चाहिँ के भन्छु भने अब यसको प्यासिभ फर्म अब विदाउट टेलिङको ठाउँमा चाहिँ हामीले विदाउट बीइङ टोल्ड राखेर चाहिँ कसरी बनाउने भन्ने बारे त्यो कुरा चर्चा गर्ने छौं है त. अब हामी हेरौं स्ट्रक्चर नम्बर 2. अब यसको स्ट्रक्चर रहेको छ सेन्टेन्स प्लस विदाउट बीइङ टोल्ड. सेन्टेन्स प्लस विदाउट बीइङ टोल्ड. अब यसको हामी एक्जाम्पलहरु हेरौं. Hari doesn't do anything without being told. Hari doesn't do anything without being told. हरिले कसैले नभनिकन केही गर्दैन. मतलब चाहिँ हरिलाई चाहिँ कसैले नभनिकन केही गर्दैन के. अघि थियो चाहिँ हरिले चाहिँ अरूलाई नभनिकन कसैलाई नभनिकन केही गर्दैन भन्ने कुरा हैन. यसमा चाहिँ यो जुन हरि व्यक्ति छ यसलाई चाहिँ कसैले पनि केही नभनिकन यसले केही गर्दैन भन्ने खालको अर्थ यसले दिन्छ है. त्यसैगरी हामी अर्को सेन्टेन्स हेरौं. He completed the project perfectly without being told how to do it. उसले यो प्रोजेक्ट राम्ररी पूरा गर्यो बिना नभनिकन कि यो काम कसरी गर्नुपर्छ भनेर क्या. मतलब चाहिँ यो ही भन्ने व्यक्तिलाई चाहिँ कसैले नभनिकन कसैले नसिकाइकन भनौं न कसैले नभनिकन कसैले यो गर्न भनिकन चाहिँ उसले एकदम राम्ररी चाहिँ यो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्यो भन्न खोजिएको है. यसरी बुझौं है हामी. त्यसैगरी हामी अर्को सेन्टेन्स रहेको छ He has eaten all the food without being told. He has eaten all the food without being told. उसले कसैले नभनिकन सबै खाना खायो. मतलब चाहिँ यो ही भन्ने व्यक्तिलाई चाहिँ कसैले खाए भनेर नभनिकन क्या. अब खा भनेर भनेकै छैन उसले सबै खाना खाइदियो नभनिकनै कसैले नभनिकन. यो ही भन्ने व्यक्तिले चाहिँ कसैलाई नभनेर होइन नि त्यो अरू व्यक्तिहरूले चाहिँ यो ही भन्ने व्यक्तिलाई चाहिँ केही नभनिकन सबै खाना खाइदियो भन्ने खालको अर्थ यसले दिन्छ है त. यसलाई यसरी पनि भन्न सकिन्छ He has eaten all the food without being told by someone. यसरी हामीले बाइ राखेर अब कसले चाहिँ भनेको भनेर यसरी हामीले देखाउन पनि सक्छौं है. यो मान्छेले भनेको यो व्यक्तिले भनेको भनेर हामीले चाहिँ यसरी देखाएर पनि बनाउन सक्छौं है त. त्यसैगरी अब हामी स्ट्रक्चर नम्बर 3 तिर लागौं. जस्तै हामी डेली लाइफमा भन्छौं नि जे भन्नु छ त्यसको मुख अगाडि भन्. त्यसको मुखमा भन्नुपर्छ नि. मुख अगाडि चाहिँ केही बोल्न सक्दैन. यस्तो खालको वाक्यहरुलाई चाहिँ हामीले इंग्लिशमा कसरी भन्ने भन्दाखेरि यसको लागि पहिला हामी स्ट्रक्चर हेरौं. यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस हेल्पिङ भर्ब प्लस से टु समवान फेस. मतलब चाहिँ अब समवान भनेको को हुन सक्छ हिज माई हर योर अन हैन जे पनि हुन सक्छ त्यो व्यक्ति यहाँ रहन्छ अनि प्लस अदर वर्ड. मतलब चाहिँ से टु समवान्स फेस भनेको चाहिँ के भन्दाखेरि इट मिन्स टु डाइरेक्टली से समथिङ टु समवान rather than saying it behind their back. मतलब चाहिँ सिधा डाइरेक्ट गएर उसँग कुरा गर्नु क्या. पछाडी कुरा गर्नुको साटो सिधै मुखै अगाडि गएर फेस टु फेस कुरा गर्नुलाई चाहिँ हामीले से टु समवान्स फेस भनेर भन्छौं है त. यसको हामी एक्जाम्पलहरु हेरौं अनि त्यहाँबाटै प्रश्न भइन्छ है त. यसको एक्जाम्पल रहेको छ I can say these things to his face. म यो कुरा त्यसको मुखमा भन्न सक्छु. म यो कुरा त्यसको मुखमा भन्न सक्छु. मतलब चाहिँ अब फेस टु फेस गएर क्या उसको मुखै अगाडि डाइरेक्ट केही कुरा भन्नुको अर्थ चाहिँ यसले बुझाउँछ है. म भन्न सक्छु भन्ने खालको अर्थ चाहिँ यसले बोध गराउँछ है त. त्यसैगरी अर्को सेन्टेन्स रहेको छ Hari can't say anything to my face. Hari can't say anything to my face. मतलब चाहिँ हरिले मेरो मुखमा केही भन्न सक्दैन. अब यसको अर्थ चाहिँ कस्तो भन्दाखेरि हरि भन्ने व्यक्तिले चाहिँ बाहिर कुरा गरिन्छ क्या. कुनै एउटा कुरालाई लिएर बाहिर मात्र कुरा गर्छ. मेरो अगाडि आएर चाहिँ केही कुरा गर्न सक्दैन भन्ने खालको अर्थ यसले बोध गराउँछ है. Hari can't say anything to my face भनेको चाहिँ हरिले मेरो मुखमा केही भन्न सक्दैन भनेर भन्न खोजिएको है त. त्यसैगरी अर्को सेन्टेन्स रहेको छ She told him the truth to his face. She told him the truth to his face. उनले साँचो कुरा उसको मुखमा भनिदिन्. उनले साँचो कुरा उसको मुखमा भनिदिन् भन्ने खालको अर्थ चाहिँ यो सेन्टेन्सले दिन्छ है. त्यसैगरी हामी अर्को सेन्टेन्स हेरौं. अर्को सेन्टेन्स रहेको छ It's not easy to say something hurtful to someone's face. It's not easy to say something hurtful to someone's face. मतलब चाहिँ कसैको मुखमा चित्त दुखाउने कुरा भन्न सजिलो छैन
भन्न खोजिएको। कसैको मुखमा चित्त दुखाउने कुरा भन्न सजिलो छैन। यसरी चाहिँ यो से टु समवान्स फेस भन्ने फ्रेजलाई चाहिँ हामीले आफ्नो दैनिक जीवनमा चाहिँ बोलीचालीमा चाहिँ यो फ्रेज राखेर बोल्न सुरु गर्दा हुन्छ है त। त्यसै गरी हामी अर्को सेन्टेन्स हेरौँ त। से टु हिज फेस वाट एभर यु वान्ट टु स्पिक। से टु हिज फेस वाट एभर यु वान्ट टु स्पिक। जे कुरा बोल्नु छ त्यसको मुखमा भन, होइन, जे भन्नु छ त्यसको मुखमा भन भनेर भन्न खोजिएको हो क्या यो चाहिँ है। यो से टु समवान्स फेसमा चाहिँ कुनै डाउट छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। म कमेन्टको रिप्लाई अवश्य गर्नेछु है। अब त्यसै गरी हामी अब चाहिँ स्ट्रक्चर नम्बर 4 मा लागौँ है त। अब हामी हेरौँ स्ट्रक्चर नम्बर 4। जस्तै हामी डेली लाइफमा भन्छौँ नि, यो त नामको मात्र साथी हो, भन्नुको मात्र साथी हो, यो त नामको मात्र मान्छे हो, मान्छेमा हुनुपर्ने गुण केही छैन यसमा। यस्तो खालको वाक्यहरूलाई चाहिँ हामीले इङ्ग्लिसमा कसरी भन्छौँ भन्दाखेरि यसको लागि स्ट्रक्चर हेरौँ है त। यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस प्रेजेन्टमा छ भने इज एम आर, पास्टमा छ भने वाज वर प्लस सोकल प्लस अब्जेक्ट। जुन यो सोकल भन्ने फ्रेज चाहिँ यसले चाहिँ नामको मात्र, भन्नुको मात्र भन्ने अर्थ यसले जनाउँछ है त। यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट प्रश्न रहन्छ है त। हि इज सो कल फ्रेन्ड, हि इज सो कल फ्रेन्ड। ऊ नामको मात्रै साथी हो, त्यो नामको मात्रै साथी हो, त्यो भन्नुको मात्रै साथी हो भन्ने अवस्थालाई बुझाउँछ क्या यसले चाहिँ। यसलाई हामीले पास्टमा यसरी पनि बनाउन सकिन्छ है। हि वाज सो कल फ्रेन्ड। ऊ नामको मात्र साथी थियो, मतलब चाहिँ पहिला चाहिँ नामको मात्र साथी थियो, अहिले चाहिँ बल्ल साथी बनेको छ है। अहिले चाहिँ पक्का साथी बनेको छ, अहिले चाहिँ साथीको सम्बन्ध यसले निभाएको छ भन्ने खालको अर्थ चाहिँ यसले बुझाउँछ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ हि डजन्ट वान्ट टु बिकम सो कल लभर। हि डजन्ट वान्ट टु बिकम सो कल लभर, मतलब चाहिँ ऊ नामको मात्र लभर बन्न चाहँदैन भन्न खोजिएको क्या। अब ऊ चाहिँ अब एकदमै म चाहिँ नामको मात्र प्रेमी होइन, म चाहिँ अब पुरै रूपमा एकदमै पक्का प्रेमी नै बन्न चाहन्छु भन्ने खालको अर्थ चाहिँ यसले बुझाउँछ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ आई विल नट बाई दिस सो कल्ड मोबाइल। आई विल नट बाई दिस सो कल्ड मोबाइल। म यो नामको मात्र मोबाइल किन्दिनँ, म यो भन्नुको मात्र, नामको मात्र मोबाइल म किन्दिनँ भनेर अर्थ चाहिँ यसले बुझाउँछ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ दिस इज अ सो कल्ड रेस्टुरेन्ट लेट्स नट गो। दिस इज अ सो कल्ड रेस्टुरेन्ट लेट्स नट गो, मतलब चाहिँ यो नामको मात्र रेस्टुरेन्ट हो, नजाऊँ त्यहाँनिर भनेर भन्न खोजिएको क्या। जस्तै अब मतलब चाहिँ तपाईँ पहिल्यै त्यो रेस्टुरेन्टमा गइसक्नु भएको छ, त्यहाँ गएर हेर्नुभयो, खानुभयो, बस्नुभयो, रेस्टुरेन्ट भन्नु त नामकै रहेछ नि, यो त थर्ड क्लास रहेछ, कामै रहन्छ, यो त नामै मात्र रहेछ भन्ने खालको अवस्था क्या, होइन। यो रेस्टुरेन्टमा नजाऊँ, यो चाहिँ नामको मात्र हो, म पहिल्यै गइसकेको छु, नजाऊँ भनेर भन्न खोजिएको क्या। यस्तो अवस्थालाई चाहिँ हामीले यो सोकल्ड भन्ने यो फ्रेजलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। यसरी तपाईँहरू बुझ्नु होला है त। त्यसै गरी हामी स्ट्रक्चर नम्बर 5 हेरौँ। स्ट्रक्चर नम्बर 5 मा जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, र जसले च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ लाइक बटन थिच्नुहोला, सेयर गर्नुहोला, कमेन्ट जति सक्दो गर्नुहोला। म कमेन्टको रिप्लाई अवश्य गर्नेछु है त। अब हामी लागौँ स्ट्रक्चर नम्बर 5 मा। जस्तै हामी डेली लाइफमा भन्छौँ नि, तेरो सम्पत्तिसँग मेरो कुनै लेनादेना छैन, कुनै सरोकार छैन, कुनै मतलब छैन, तँसँग मेरो लेनादेना छैन, सरोकार छैन, सम्बन्ध छैन। यस्तो प्रकारको वाक्यलाई चाहिँ हामीले कसरी इङ्ग्लिसमा भन्छौँ भन्दाखेरि यसको लागि स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस हैज, हैव, हैड, विल हैव प्लस नथिङ टु डु विथ प्लस अब्जेक्ट। यहाँ चाहिँ नथिङ टु डु विथको मतलब चाहिँ इट मिन्स नट रिलेटेड टु अर नट इन्भल्भ विथ समथिङ, मतलब चाहिँ कुनै कुरामा कुनै व्यक्तिसँग सम्बन्ध नभएको क्या, कुनै पनि त्यसभित्र चाहिँ ऊ इन्भल्भ नभएको अवस्थालाई चाहिँ यो नथिङ टु डु विथले चाहिँ बताउँछ है त। यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट हामी प्रश्न भइन्छ है त। यसको पहिलो एक्जाम्पल रहेको छ आई हेभ नथिङ टु डु विथ हरि। आई हेभ नथिङ टु डु विथ हरि, मेरो हरिसँग केही लेनादेना छैन, मेरो हरिसँग सरोकार छैन, मेरो हरिसँग मतलब छैन भनेर भन्न खोजिएको हो क्या है। यसमा चाहिँ हामीले यो नथिङ टु डु विथको फ्रेज प्रयोग गर्छौँ है। यस्तो खालको अवस्थाको वाक्यहरूमा चाहिँ हामीले नथिङ टु डु विथ फ्रेजलाई चाहिँ प्रयोग गर्छौँ है त। र यही सेन्टेन्सलाई हामीले यसरी पनि भन्न सक्छौँ है आई डोन्ट ह्याभ एनिथिङ टु डु विथ हरि। आई डोन्ट ह्याभ एनिथिङ टु डु विथ हरि, यो दुइटैको अर्थ चाहिँ एउटै हो है। आई हेभ नथिङ टु डु विथ हरि र आई डोन्ट ह्याभ एनिथिङ टु डु विथ हरि, यसरी तपाईँले जुन चाहिँ तपाईँलाई सजिलो लाग्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। दुवैको अर्थ एउटै हो, मेरो हरिसँग केही लेनादेना छैन, सरोकार छैन भन्ने अवस्थालाई यो दुइटै
सेन्टेन्सले बुझाउँछ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ हरि हेज नथिङ टु डु विथ यर प्रपर्टी। मतलब चाहिँ हरिलाई तेरो सम्पत्तिसँग कुनै लेनदेन छैन, हरिलाई तेरो सम्पत्तिसँग कुनै सरोकार छैन, कुनै मतलब छैन भनेर भन्न खोजिएको हो क्या। यसैलाई हामीले यसरी पनि भन्न सक्छौँ है, हरि डजन्ट ह्याभ एनिथिङ टु डु विथ यर प्रपर्टी, हरि डजन्ट ह्याभ एनिथिङ टु डु विथ यर प्रपर्टी। यसरी पनि हामीले भन्न सक्छौँ। यी दुई सेन्टेन्समध्ये तपाईँलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ वाट डु यु ह्याभ टु डु विथ माई फ्यामिली म्याटर, वाट डु यु ह्याभ टु डु विथ माई फ्यामिली म्याटर। फेरि यहाँ चाहिँ तपाईँहरूले वाट डु यु ह्याभ टु डु एनिथिङ विथ माई फ्यामिली म्याटर भनेर यहाँ टु डु पछाडि नथिङ एनिथिङ समथिङ केही पनि नराख्नु होला है। यहाँ चाहिँ समथिङ एनिथिङको काम चाहिँ वाटले गरेको छ है। यहाँ चाहिँ तँलाई हाम्रो परिवारको मामलामा के को चासो होइन, के को सरोकार, के को लेनादेना छ तेरो होइन, के सम्बन्ध छ तेरो भनेर भन्न खोजिएको क्या। जुन चाहिँ समथिङ एनिथिङको काम चाहिँ यहाँ वाटले देखाएको छ है, वाटले जनाएको छ। यसरी बुझ्नुहोस् है तपाईँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ आई हेभ एभ्रिथिङ टु डु विथ दिस म्याटर, आई हेभ एभ्रिथिङ टु डु विथ दिस म्याटर। मलाई यो मामलामा यो कुरामा पुरा सरोकार छ, चासो छ, मेरो मतलब छ भनेर भन्न खोजिएको हो क्या। यसरी चाहिँ हामीले यो नथिङ टु डु विथ होइन, एभ्रिथिङ टु डु विथ, एनिथिङ टु डु विथ होइन, समथिङ टु डु विथ, यसरी चाहिँ हामीले यी कुराहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। नथिङ नै राख्नुपर्छ भन्ने छैन। यहाँ चाहिँ समथिङ हुनसक्छ, एभ्रिथिङ हुनसक्छ, एनिथिङ हुनसक्छ है। यसरी चाहिँ हामीले यो सेन्टेन्समा यसरी प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ डिड यु हेभ एनिथिङ टु डु विथ द्याट इन्सिडेन्ट, डिड यु हेभ एनिथिङ टु डु विथ द्याट इन्सिडेन्ट। उसको त्यो घटनासँग केही लेनादेन छ, मतलब अब यो प्रश्न गरियो क्या, उसको त्यो घटनासँग केही लेनादेन छ कि के छ होइन, उसको त्यो घटनासँग कुनै सम्बन्ध छ, सरोकार छ भनेर क्वेसन गरिएको हो क्या। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला है यो नथिङ टु डु विथ चाहिँ कहाँ र कसरी प्रयोग गर्ने भन्ने बारे है। त्यही पनि तपाईँहरूलाई केही डाउट छ, कुनै कुरा सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। आजको लागि भिडियो यति नै रहेको छ है। थ्याङ्क्स फर वाचिङ। इफ यु इन्जोयड दिस भिडियो डोन्ट फर्गेट टु हिट द्याट सब्सक्राइब बटन एन्ड टर्न अन नोटिफिकेसन्स so you never miss out on our latest content. Your support means the world to us and subscribing help us keep creating more quality content just for you. Hit that subscribe button now. We will see in the next video. Till then, take care.